विभाजनको मारमा परेको नेकपा एमालेका केही नेता अहिले पनि पार्टीलाई फुटबाट जोगाउने कसरतमा भिडेका छन् खास गरी एकताको प्रयासमा रहेका मध्यमार्गी नेताहरूले अल्टिमेटम नै ने दिएपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली केही लचिलो बनेका छन् एकताका लागि प्रयासरत नेताहरूको मागलाई सम्बोधन गर्दै दश बुधे प्रस्ताव कार्यान्वयन गर्न ओलीको स्थायी कमिटीको बैठक नै ओलीले स्थायी कमिटिको बैठक नै बोलाएका छन् तीन टुक्रामा विभाजित नेकपा एमालेका दुई पक्षबीच मिलन हुने संकेत देखिएको छ माधव कुमार नेपालले नयाँ दल दर्ता गर्नु अगाडि र निर्वाचन आयोगमा दल दर्ताको निवेदन दिएपछि पनि मध्यमार्गी नेताहरूको छुट्टै समूहले एकताको पहल छाडेको थिएन सोमबार ओली निवास बालकोटमा एकताको बारे छलफल गर्न पुगेका तेस्रो धारका नेताहरूले संस्थापन पक्ष केही लचक बनेको महसुस गरे विचार र साङ्गठनिक रूपमै विभाजित भएको करिब एक वर्षपछि एमालेका नौजना स्थायी कमिटी सदस्यहरू पहिलोपटक ओलीले बोलाएको बैठकमा बस्न समेत भएका छन् एमालेका प्रवक्ता प्रदीप घेवालीले नेता नेपाल एमालेमै फर्कने र एकता हुने सम्भावना टरे पनि उनी बाहेक अन्य नेताहरू एमालेमै फर्किन लागेको जानकारी दिएका छन् अब मंगलबार बस्ने स्थायी कमिटी बैठकमा आउने नेताहरूलाई स्वागत गर्ने र दुई हजार पचहत्तर जेठ दुईमै फर्किएको घोषणा हुने जानकारी समेत उनले दिएका छन् साथै त्यही मितिमा रहेको कार्यविभाजनलाई निरन्तरता समेत दिइनेछ प्रस्ताव त्यसलाई कार्यान्वयन गरेर लैजाने कुरामा चाहिँ बढी जोड दिनुभयो छलफलले दस प्रस्तावलाई कार्यान्वयनको प्रक्रिया जुन अब सुरु पनि भइसकेको छ त्यसलाई अझ तीव्रता दिने यसलाई यसको का कार्यान्वयनलाई अगाडि बढाउने निर्णय गरेको छ र यसको बारेमा थप छलफल गर्नका लागि भोलि एघार बजे पार्टी स्थायी कमिटीको बैठक तुलसीलाल स्मृति प्रतिष्ठान चियासल ललितपुरमा बस्ने निर्णय एकताको लागि तयार पारिएको दसबुधे प्रस्तावलाई माधव कुमार नेपाल तथा केपी शर्मा ओलीले खासै चासो दिएका थिएनन् उनीहरूको व्यवस्थापछि पनि लामो समय नेपाल समूहमा रहेका तर नयाँ दल दर्तामा साथ नदिएका भीम रावल घनश्याम भूषाल गोकर्ण विष्ट लगायतका नेताहरूले दसबुधे सहमति अक्षरमश कार्यान्वयन गर्न नेतृत्वलाई अल्टिमेटम दिएका थिए अल्टिमेटमको समय गुज्रिनु अगाडि नै एकता पक्षधर नेताहरूले अध्यक्ष ओलीसँग छलफल गरेर स्थायी कमिटी बैठकमा सहभागी हुने निर्णय गरेका हुन् अब मङ्गलबार बस्ने स्थायी कमिटी बैठकले निश्चित कार्यदिशा बनाएर गत असार सत्ताइस गते तयार गरिएको दस बुधे एकताको प्रस्तावलाई एक कार्यान्वयन गर्ने सहमति भएको नेता योगेश भट्टराईले बताए त्यो त्यसलाई चाहिँ र त्यसको कार्यान्वयनको ठोस मोडालिटीहरू बनाउनको लागि भोलि नै स्थायी कमिटीको बैठक आह्वान गर्ने र त्यो स्थायी कमिटीको बैठकले दस बुझे कार्यको कार्यान्वयनको लागि एउटा तिथिमितिसहितको कार्ययोजनाहरू स्थायी कमिटीले अगाडि सार्छ र लगत्तै हामी केन्द्रीय कमिटी पनि आह्वान गर्छौँ र त्यो केन्द्रीय कमिटीले त्यसलाई अझै परिष्कृत गरेर चाहिँ अगाडि बढाउँछ स्थायी कमिटीको बैठकमा नेता नेपाल बाहेकलाई नयाँ पार्टी दर्ता प्रक्रिया छाडेर पार्टीमा समाहित हुन आह्वान गर्ने पनि तयारी गरिएको छ मंगलबार बस्ने बैठक अघि चौधजना संसदमाथि गरिएको कारवाही फिर्ता गरेपछि एकताको ढोका खुल्ने दावी मध्यमार्गी नेता सुमप्रसाद पाण्डेको छ साथै उनले पार्टी ओली र एकताका पक्षधर मानिएका नेताले कारवाही फिर्ताको विषयमा कुनै समझदारी नगर्दा थप जालझेलको गन्ध आएको पनि बताएका छन् विद्रोहमा साथ दिएर नयाँ पार्टी गठनमा नेता नेपाललाई धोका दिँदै ओलीको मिठो लड्डु खान जाने नेताहरू नै वास्तवमा एमाले फुटाउने नायक भएको आरोप पनि उनको छ माधव कुमार नेपालले यदि विश्वासिलो त्यस्तो आधार भयो भनेदेखि त्यो त के ठुलो कुरो हामी नजाउँ नजाउँला यसै यसै स्थगित हुन्छ यसै त्यो चाहिँ दर्ता अगाडि बढ्दैन तर यदि त्यो खालको अवस्था आएन भनेदेखि अब हाम्रो चाहिँ एक खालको हस्ताक्षर बुझाइसकेका छौँ शनाखत हुन्छ अनि त्यसपछि पार्टी दर्ता हुन्छ जसले चाहिँ स्थायी कमिटीले चाहिँ उहाँलाई चाहिँ म्यान्डेट दिएर उहाँ अगुवा बन भनेर चाहिँ अगाडि लगाएर उहाँ लिडरसिप लिएर चाहिँ माधव कुमारले चाहिँ त्यो चाहिँ प्रक्रियालाई पुरा गर्ने अनि अहिले चाहिँ गएर उहाँलाई कारवाही गर्दाखेरि उहाँहरू गर गएर चाहिँ फेरि अनि त्यो कमिटीमा बसेर चाहिँ गएर चाहिँ रसभरी खाने सुहाउँछ यसैबिच राष्ट्रपति विद्यादेवी भण्डारी र नेकपा एमाले छाडेर नेकपा एकीकृत एक समाजवादी गठन गरेका नेता माधव कुमार नेपालबीच भेटवार्ता भएको छ नेकपा एमालेको विभाजन रोक्न अन्तिम कसरत भइरहेका बेला राष्ट्रपति भण्डारीले नेता नेपालसँग भेट गरेकी हुन् मध्यमार्गी नेता तथा अध्यक्ष ओलीबीच सोमबारको सहमतिले नेकपा एमालेमा अङ्कुरित भइसकेको विभाजनको घाउलाई पूर्ण रूपमा पुर्न सक्ने छाँटकाँट देखिएको छैन तर ओली भने माधव नेपाल बिनाको एमाले बनाउन आतुर रहेको प्रश्न हुन्छ